त्यहाँ पार्टीका नेताहरू खराब भयो भन्दैमा सबै खराब हो त होइन नि। अझै त्यो पुवाल हामीले कहाँ छेदन गर्ने भन्ने पुवाल पत्ता लाउनलाई अहिलेसम्म समय लाग्यो। हामी चाहिँ विदेशीद्वारा हामी परिचालित हुनुपर्ने अवस्था पनि छैन। त्यसकारण अब नेता बेमान भयो भने पनि यहाँ अब मागिरहँदैन। 2007 सालदेखि चाहिँ चाचाडो र राज्य व्यवस्था ल्याउन त जनताकै हात हो। यो उहाँहरूको बेमानी नै त्यही हो। उहाँले भन्न सक्नुहुन्छ माओवादीको 40 बुँदे मागपत्रकै नेपाली जनताको पक्षमा थियो, महाकाली सन्धि गर्नेहरू बाँकी रहँदैन थिए। हाम्रो कल्पना त्यहाँ हो कुखुरा मारे जस्तो मान्छे मारेर पाएको नि, यो अप्तानी भने त्यही हो त। यहाँ चोरहरूको राज्य त भन्यो नि, थिएन भने त्यतिखेर बन्दुक तपाईँको हातमा त थियो नि, त्यसकारण त हामी किन हान्नु भएन? हो, भोट नहालौँ जेलसम्म चाहिँ जनताले जित्ने, जनताले भोट हालिसकेपछि चाहिँ जनता हार्ने। तर भारतीय विस्तारवाद र अमेरिकी साम्राज्यवादको चाहिँ मेन पोइन्ट त हाम्रै नेताहरू रहेछन्। उनीहरूलाई चाहिँ एउटा अलिकति पिठो खुवाएर भए पनि, अलिकति ढिँडो खुवाएर भए पनि, गुन्द्रुकको झोल खुवाएर भए पनि जनताले त आफ्नो इमान्दारी त प्रस्तुत गरे हो नि त। अब सम्पूर्ण पार्टीहरू यदि पिआइसी लागू नगर्ने हो भने यी अपूर्ण हुन्छन् होइन, शिक्षित दीक्षित भिक्षित भन्छौँ, त्यो लिइसकेपछि जनताको काम गर्न नपर्ने। यहाँ एकजनाले बेमान गर्यो भने चाहिँ राज्य बेमान भएको स्थिति छ नि यहाँ होइन। अब जस्तै चुनाव आयो भने रक्सी मासु चुरोट मोटरसाइकलमा तेल नयाँ बाइक। स्टार अनलाइन टिभीमा यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद, नमस्कार। अब नयाँ योजना लिएर आउनुभएको छ तपाईँ होइन, मैले अब तपाईँसँग अनौपचारिक कुराकानीमा पनि थाहा पाएँ त्यो कुरा, पछि तपाईँको इन्टरभ्यूहरू हेर्दा पनि यो जनताको स्वतन्त्र आयोग पिसिआई फेरि भन्दो रहेछ त्यसलाई, इङ्ग्लिस पिआइसी पिआइसी के जाति भन्दो रहेछ, यो चाहिँ के हो? यो हामीले पहिलादेखि बहस गरेको, सबैले बहस उठाएको विषय, नेपालको राज्य प्रणाली बदल्नुपर्छ भन्ने कुरा त सबैले उठाइरहेको हो। तर प्रणाली कस्तो होइन, त्यो कस्तो भन्ने मोडल कसैले दिनुभएको थिएन। यद्यपि हाम्रो पार्टी नेपालले पनि त्यसको बहस उठाइरहेको थियो र हामीले विषय विज्ञ सम्मिलित उच्च संस्था हुनुपर्छ भनिरहेकै थियौँ। अहिले चाहिँ त्यसको एउटा खाका तयार भयो, त्यो फाइनल ड्राफ्ट अब जनतामा चाहिँ प्रस्ताव लिएर जानलाई तयार भयो, जसलाई हामीले नाम दियौँ अहिलेसम्मकै सर्वोच्च संस्था जनताको, यो राज्य व्यवस्थापनमा जो अहिलेको चाहिँ संस्था मान्छौँ नि हामी, कार्यकारी हाम्रो प्रधानमन्त्रीको जो प्रशासकीय अधिकारसहितको भयो भने राष्ट्रपति हाम्रो चाहिँ सम्मानित संस्था जस्तै, जनताको प्रत्यक्ष चुनिएको सबभन्दा उच्च संस्था चाहिँ जनताको स्वतन्त्र आयोग, यो अधिकार सम्पन्न, यो न्यायिक सहितको हामीले चाहिँ त्यो कल्पना गरेको हो। अब अहिले चाहिँ मूर्त रूप पाएको हो। कसरी गठन गर्ने, कसरी सञ्चालित हुने, जस्तै नेपालमा अख्तियार छ नि, छ सर्वोच्च अदालत छ, पुनरावेदन छ, जिल्ला अदालत छ, नगरपालिका छ, मतलब सर्वसाधारणले कसरी बुझ्ने त तपाईँको यो कुरालाई? क्या अब काठमाडौँको मान्छेलाई मात्रै बुझाएर भएन, यदि साँच्चै स्वतन्त्र आयोग बनाउनु भने देशभरिको जनताले प्रतिनिधित्व गर्नुपर्ने होला, यसमा सहभागिता देखाउनु पर्ने होला, मत हाल्नु पर्ने होला, तपाईँलाई त्यो लायक बनाउनु पर्ने होला कि तपाईँले स्वतन्त्र आयोग बनाउने त्यो हैसियत राख्नुहोस्, तपाईँले फेरि पत्याउनु पर्ने होला। त्यसैले यसलाई सिम्पल भाषामा बुझाउनुहोस् न, यसलाई कसरी बनाउने, के गर्ने, यो कहाँबाट आयो यो कन्सेप्ट? फेरि यति धेरै सिद्धान्तहरू फेल भएको बेलामा यो फेरि नयाँ फर्मुला, नयाँ उत्पादन, यसलाई हामीले सबभन्दा सजिलो भाषामा के बुझौँ भने, हाम्रो पार्टी नेपालले यसलाई बहसमा ल्याइदिएको मात्रै हो। यसको चाहिँ सुरुवाती नेपालमा यो चाहिन्छ भनेर बहस उठाउने हाम्रो अरुण साक्यजी हुनुहुन्छ, उहाँ अहिले बेलायतमा हुनुहुन्छ, उहाँ नेपाल आउँदै हुनुहुन्छ यसलाई कार्यान्वयन गर्नुको निमित्त। कहिले? यो लकडाउन सिद्धिने बित्तिकै आउँदै हुनुहुन्छ, यो लकडाउनले गर्दाखेरि हो। अनि हाम्रो पार्टी नेपालको पनि यही कल्पना थियो र उहाँहरूको कन्सेप्ट र हाम्रो पार्टी नेपालले राजनीतिक मुद्दाको रूपमा जो उठाउँदै थियो त्यसलाई हामीले चाहिँ एउटै बनाएको हो। यसर्थमा यो हाम्रो पार्टी नेपालको मुद्दा भनेर बुझ्नु हुँदैन, यो हाम्रो पार्टी नेपालको पनि हो र यो नेपालको सम्पूर्ण पार्टीहरूले अवलम्बन गर्नुपर्छ भनेका छौँ हामीले। यो आउँछु तपाईँले भन्नुभएको गठन प्रक्रिया आउँछु म। यो जनताको स्वतन्त्र आयोग चाहिँ अहिलेसम्मका सम्पूर्ण राजनीतिक पार्टी र प्रणाली होइन, यो जनताको स्वतन्त्र आयोग भएन भने अब अपाङ्ग हुन्छ, अपूर्ण हुन्छ र राज्य व्यवस्थापन पनि चाहिँ अपूर्ण हुन्छ। भन्नुको अर्थ, अहिले जो हाम्रो एउटा संसदीय व्यवस्थामा शक्ति पृथकीकरणको सिद्धान्त भन्छौँ हामीले होइन, राज्य सञ्चालनका चाहिँ मुख्य 3 पालिका हुन्छ राज्य व्यवस्थापनको निमित्त र संवैधानिक आयोगहरू हुन्छन्,
अख्तियारदेखि लिएर अरू विभागहरू हुन्छन्, यो शक्ति पृथकीकरणको सिद्धान्तमा नचलेको कारणले यो जन्मिनु पर्यो। जनताको स्वतन्त्र आयोग अहिलेसम्मको राज्य व्यवस्थापनमा त्रुटि आयो, कमी कमजोरी आयो, अथवा यसलाई विधिको शासन भएन, सुशासन भएन भनेर जो जनताको चाहिँ निराशापन, जनताले आवाज उठाएको यही हो नि। र यसको चाहिँ मूर्त रूप अब शक्ति पृथकीकरणको सिद्धान्तलाई चाहिँ कसरी कार्यान्वयन गराउने होइन? अब कार्यपालिकै यहाँ चाहिँ कार्यपालिका जस्तो भएन, न्यायपालिका न्यायपालिका जस्तो भएन, व्यवस्थापिका नि भएन, अरू संवैधानिक आयोगहरू पनि भएन। अब भ्रष्टाचार गर्नको लागि, राज्यलाई व्यथितिमै लानको लागि चाहिँ एकमत भएको जस्तो, राज्यका अङ्गहरू जसले स्वतन्त्रपूर्वक काम गरेर एकले अर्कोलाई सन्तुलित नियमन र नियन्त्रण गर्नु पर्थ्यो होइन, स्वायत्त चाहिँ हिसाबले आफ्नो ऐन कानुन अनुसार चल्या भए, यस्तो कार्यपालिकाले गलत गर्यो भने न्यायपालिकाले चाहिँ त्यसलाई संविधान विपरीत गएको छ भनेर चाहिँ चेक एन्ड ब्यालेन्स गर्नु पर्थ्यो होइन, व्यवस्थापिकाले त्यही गर्नु पर्थ्यो, अरू निकायले, यो नभएको कारणले गर्दा अब यसलाई चाहिँ जनताले विरोध जनाएर के गर्ने त भन्दा, जनताको त अब आधिकारिक गुनासो सुन्ने निकाय नै रहेन भनेपछि अब यो जनताको स्वतन्त्र आयोग यो एउटा चाहिँ संस्था बनाइसकेपछि त कार्यपालिका न्यायपालिका व्यवस्थापिका लगायत राज्यका अरू अङ्गहरूले काम गरेनन् भने अब जनता कहाँ जाने भए, यो पिआइसीमा चाहिँ उजुरी गर्न जाने भए, हामीले यो परिकल्पना गरेको। यसकारण अब सम्पूर्ण पार्टीहरू यदि पिआइसी लागू नगर्ने हो भने यी अपूर्ण हुन्छन्, अर्थ रहँदैन पार्टीहरूको, र राज्य प्रणाली पनि यो चाहिँ एक किसिमको अपूर्ण हुन्छ। हामीले त्यसरी परिकल्पना गरे हुनाले यो हाम्रो पार्टी नेपालको मात्रै होइन, यो नयाँ फन्डा होइन, र विश्वमा एक किसिमको चाहिँ जो प्रचलित छ, विषयविज्ञहरूले सरकारलाई चाहिँ एक किसिमले सुझाव सल्लाह दिन्छन् नि, त्यसलाई चाहिँ नेपालमा हामीले के गर्यौँ, विश्वको भन्दा मौलिक हामीले चाहिँ जनताको एउटा राष्ट्रपति एकजना हुनुहुन्छ भने चाहिँ विषयविज्ञहरूकै टिमले देश किन नचलाउने होइन, कार्यपालिका न्यायपालिका व्यवस्थापिकालाई आवश्यकताको आधारमा शक्ति पृथकीकरणको सिद्धान्तभन्दा बाहिर गएको खण्डमा चाहिँ उनीहरूलाई पनि कारवाही गर्ने अधिकारसहितको, न्यायिक अधिकारसहितको संस्था चाहिँ किन नबनाउने त भनेर चाहिँ हामीले अब जनताको प्रत्यक्ष होइन शासकहरूले गलत गरेको ठाउँमा, राज्य व्यवस्थापनका अङ्गहरूले गलत गरेको ठाउँमा चाहिँ जनताले उजुरी गरेर कहीँ नलाग्ने भएपछि यो संस्था निर्माण गर्नुपर्छ है भनेर हामीले जनतालाई चाहिँ भन्दैछौँ। अब त्यो तयारी हो, त्यसकारण यसका गठन प्रक्रिया निर्माण गर्ने कुरा भयो, किनभने यो सबैलाई कन्ट्रोल गर्नुपर्छ भन्ने कुरा भयो। तर यो जनताको स्वतन्त्र आयोगमा चाहिँ हालीमुहाली कसको हुने, यो जनताबाट निर्वाचित सांसदको होइन? जनताबाट निर्वाचित सांसदहरू त यहाँ त एक किसिमले चाहिँ लगाम नलगाएको घोडा जस्तो भए होइन, आफ्नो स्वार्थ, आफ्नो पार्टीको स्वार्थ, र उनीहरू चाहिँ अहिले जनताको आक्रोश चाहिँ यो विदेशीद्वारा परिचालित होइन, शिक्षित दीक्षित भिक्षित भन्छौँ, त्यो लिइसकेपछि जनताको काम गर्न नपर्ने, अथवा जनताले भोट नहालुन्जेलसम्म चाहिँ जनताले जित्ने, जनताले भोट हालिसकेपछि चाहिँ जनता हार्ने होइन, नेताले जित्ने सांसदले जित्ने, त्यो स्थिति भएको हुनाले उनीहरूलाई चाहिँ लगाम लाउनको निमित्त अब जनताले लगाम लाउनु पऱ्यो नि होइन, एउटा भनेर चाहिँ चुनाव जित्ने, जनतामा एउटा प्रतिबद्धता चाहिँ जाहेर गर्ने, पार्टीले नै चाहिँ लिखित तपाईँको प्रतिबद्धता घोषणापत्र एउटा जारी गर्ने, सत्तामा पुगेपछि अर्कै गरिदिनु भएपछि त अब जनता जाने कहाँ त, त्यसकारण उनीहरूलाई चाहिँ लगाम लाउनको निमित्त जनताले प्रत्यक्ष चाहिँ कमान्ड कन्ट्रोलमा राख्नको निमित्त बनाइएको एउटा मेकानिजम भयो। यहाँ बाहिर नागरिक समाजबाट चुज गरेर बनाउने यसलाई, अहिले नेपाली जनताले चाहिँ यो स्वतन्त्र आयोगको बोर्ड टाँगेर बन्छ त यसमा मान्छे चाहिएन? अब यो गठन प्रक्रिया भन्नुभयो यहाँले, गठन प्रक्रिया कसरी हुन्छ यसमा चाहिँ हामीले के कल्पना गरेका छौँ भने, अहिले प्रस्ताव जो नेपालमा विषयविज्ञ चाहिन्छ भनेर, अहिले प्रधानमन्त्रीको नि विषयविज्ञ सल्लाहकार भएनन् जो यहाँको केही बुद्धिजीवीहरूले भनिरहनु भएको छ, भनेपछि तपाईँको विचारमा राजन भट्टराई, विष्णु रिमाल, सूर्य थापा विषयविज्ञ होइनन्? उहाँहरू विषयविज्ञ हुनु भएन, जनताले अनुमोदन गरेका विषयविज्ञ हुनु भएन, उहाँ पार्टीले अनुमोदन गरेको, नेताले अनुमोदन गरेको भए, जनताले चाहिँ चुज गरेको विषयविज्ञ भएन होइन। अब जनताले फेरि चुज गर्नलाई के भोटिङ सिस्टमबाट हो, भोटिङ यो प्रत्यक्ष सर्टिफिकेटबाट चुज गर्ने, यो पिएचडी छ अथवा यो डिग्री होल्डर छ अथवा यो त्यस्तो छ त्यो हिसाबले गर्ने हो कि के हो? त्यस्तो होइन, यो जनताले चाहिँ भोटिङ गर्नुहुन्छ, यो संसदबाट नै एउटा छान्ने प्रक्रिया संसदबाट सुरुवात हुन्छ। मतलब जो स्वतन्त्र आयोग चलाउँछन्, जसले अपरेट गर्छन्, तिनीहरू चाहिँ सांसद हुनुपर्छ? अपरेट हुने होइन, गठन गर्ने चाहिँ कहाँबाट भन्दा, हामी त संवैधानिक प्रक्रियामा जाँदैछौँ होइन, संवैधान लबिङ भइहाल्छ नि, हुँदैन मैले तँलाई गठन गरेको विचार गरेँ मलाई भनेर हुँदैन, ए हुँदैन, यस्तो हुन्छ। यो गठन प्रक्रिया सर्वप्रथम त के हुने भयो भने, अब हामी यो संविधानभित्रै रहेर वैधानिक
बाटोबाट जाने भएको हुनाले जनताले चाहिँ सर्वप्रथम के जान्नु पर्यो भने अब पिआइसी हाम्रो संस्था भएको हुनाले पिआइसी गठन गर्ने राजनीतिक दललाई चुनावमा जिताउनु पर्छ भन्ने सबभन्दा पहिलो चाहिँ जनताले बुझ्नु पर्यो यहाँ गाँठी कुरा। जनताले फेरि अहिले जस्तै सांसदहरू जिताउने राजनीतिक पार्टीका चाहिँ जो गलत नेतृत्व चुन्ने हो भने चाहिँ पिआइसी गठन हुन सक्दैन होइन। यसर्थमा चाहिँ सबभन्दा प्रथम त पार्टी चुन्नु पऱ्यो जनताले। अब कस्तो पार्टी चुन्नु पऱ्यो भन्दा जनतामा पार्टीले प्रतिबद्धता गर्नु पऱ्यो। यसमा चाहिँ हामीले अबको प्रणालीमा के भनेको छ भने सांसदहरू मन्त्री हुन नपाउने जो पार्टीले घोषणा गर्छ त्यस्तो पार्टी चुन्नु पऱ्यो सर्वप्रथम। प्रधानमन्त्री संसदबाट बन्ने अथवा प्रत्यक्ष निर्वाचित यो एउटा अर्कै बहसको कुरा भयो, राजनीतिक मुद्दाको रूपमा जान्छ। जहाँबाट बनोस् प्रधानमन्त्री कार्यकारी हुनुभयो होइन, अब सांसदहरू चाहिँ के हुने भयो त भन्दा अब मन्त्रीहरू सांसदबाट नबन्ने पार्टीलाई चुनावमा जिताउनु पऱ्यो र यस्तो पार्टीले मानौँ हामीले कल्पना गरौँ संसदमा जस्तो हाम्रो पार्टी नेपालले संसदमा चाहिँ दुई तिहाई जित्नुपर्छ होइन, हामी जस्तै अरू पार्टीहरूले पनि जसले पिआइसी लागू गर्छु भन्छन् उहाँहरूले दुई तिहाई जितिसकेपछि अब संसदमा एउटा निकाय बन्ने भयो। जसरी अहिले संसदीय समितिहरू छन् नि यो चाहिँ संवैधानिक एउटा प्रावधान अनुसार भयो भने त्यहाँ एउटा निकाय बन्छ र आयुक्त भन्छौँ हामीले जो जनताको स्वतन्त्र आयोगमा बस्नुहुने आयुक्तहरू उहाँहरू अहिले न्यूनतम हामीले 21 भनेका छन् यो तिनवटा स्टेपमा बन्छ र 21 माथि हामीले 51 अहिले कल्पना गरेका छौँ। जनतामा प्रस्ताव लिएर जाँदा यो सङ्ख्या तलमाथि हुनसक्छ। यो संसदको एउटा निकाय बन्ने भयो सर्वप्रथम होइन, प्रतिनिधि सभामा गइसकेपछि त्यो निकायले चाहिँ चुनावी प्रक्रिया अवलम्बन गर्छ र चुनावी प्रक्रिया अवलम्बन गर्दाखेरि चाहिँ सर्वप्रथम त यो मापदण्ड बन्छ आयुक्तहरूको। तपाईँले भन्नुभएको गाँठी कुरा यो जनताको लगाम भएर बाहिर जाँदैन, राजनीतिक नेताहरूले नै चुन्ने हो कि अथवा चाहिँ सर्टिफिकेट भएका मान्छे आउने हो कि होइन भन्दा त्यहाँ मापदण्ड बन्छ सर्वभन्दा पहिला। त्यो मापदण्डै कसले बनाउँछ त, जस्तो यो त सर्व नेपालको चाहिँ उच्च संस्थाको प्रतिनिधित्व भनेको एक हिसाबले राष्ट्रपति सो सर हामीले कल्पना गरेका हो, त्यो हो राष्ट्रपतिको ठाउँमै रिप्लेसमेन्ट समेत गर्न सक्छौँ भनेका छौँ हामीले र त्यो मापदण्ड बन्छ र मापदण्डमा सबभन्दा प्रथम त गैर राजनीतिक हुनु पऱ्यो एक त्यो हुन्छ नै, अर्को फौजदारी मुद्दा नलागेको देवनागिरी मुद्दा नलागेको त्यस्ता निष्पक्ष विषय विज्ञहरू जो हुनुहुन्छ त्यो मापदण्डभित्र मूल मापदण्ड यो राखिन्छ र यसले चाहिँ के गर्छ त भन्दा संसदबाट निकाय बन्ने भयो त्यो निकायले मापदण्ड बनाउँछ होइन। मापदण्ड चाहिँ विषय विज्ञहरूको पनि राय सुझाव जसरी अदालतले चाहिँ विषय निर्णय गर्नु पऱ्यो भने एमिकस क्युरी मगाउँछ नि त्यस्तो विषय विज्ञहरू अरू त्यही यो मापदण्ड बनाउनुको निमित्त अन्तर्राष्ट्रिय प्रचलन अनुसार पनि एउटा शुद्ध विषय विज्ञ छान्न पऱ्यो, शुद्ध आयुक्त छान्न पऱ्यो भने त्यो मापदण्ड अप्नाउँछ र चुनावमा जानको निमित्त निर्वाचन आयोगलाई यसले चाहिँ इन्भाइट गर्छ निर्वाचन आयोगलाई र त्यो बेलासम्म चाहिँ हामीले निर्वाचन आयोगलाई पनि के परिकल्पना गरेका छौँ भने जस्तो यो नयाँ प्रणालीको अवलम्बन गर्ने राजनीतिक पार्टी नजितिकन हुँदैन भने भनेपछि संसदले सबभन्दा पहिला कानुन बदल्छ, संविधान बदल्छ र त्यसले निर्वाचन ऐन बदल्छ। निर्वाचन ऐन बदलेपछि के हुन्छ भन्दा पिआइसी गठन हुने क्रममा राजनीतिक घुसपेट नहोस्, स्वच्छ मान्छे छान्नको निमित्त गृह मन्त्रालय र रक्षा मन्त्रालय चाहिँ यो चुनाव हुन्जेलसम्म निर्वाचन आयोग मात्र चल्ने गरी जो अहिले आरोप छ नि चुनाव निष्पक्ष भएन हाम्रो निर्वाचन पहिलाको चाहिँ आयुक्त प्रमुख भोजराज पोखरेल सरले पनि भन्नुभयो त्यही हो, त्यो प्रक्रियाबाट चाहिँ निष्पक्ष चुनावद्वारा जनताले भोटिङ गर्नुहुन्छ। यो भोटिङ चाहिँ फेरि राजनीतिक दलका नेता जस्तै जिताएको हो त भन्दा होइन, यसमा चाहिँ के हुन्छ भन्दा एउटा प्रक्रिया वैज्ञानिक प्रक्रिया छ जो विश्वमा चलेको एउटा चलन छ। एउटा चाहिँ हामीले आइटी सेक्टर यो प्रत्यक्ष एपबाट भोट हाल्न मिल्छ होइन, अरू विधि छन् जो यो काठमाडौँकोले मात्रै भोट हालेर त भएन, गाउँमा कुन एपबाट हुन्छ ए यो एकदम राम्रो। हामीले के हेर्नु पऱ्यो नि विश्वमा जो एउटा अभ्यास भइरहेको छ बेलायत जस्तो अहिले विश्वको सबभन्दा चाहिँ अग्रज प्रजातन्त्रको अभ्यास यो कन्सेप्ट ल्याउने मान्छे अरुण साक्य सुरुको उहाँ बस्नुहुन्छ बेलायतमा, बेलायतको प्रत्येक गाउँमा इन्टरनेट छ, यहाँ छैन नि, त्यहाँ पनि छैन होइन किन छैन होइन त्यहाँको रिपोर्टिङ छैन र त्यहाँका मान्छेहरूले पनि यो भोटिङ गर्नको निमित्त एउटा बेलायतको मात्र होइन हामीले त उदाहरण पो त्यहाँका दियौँ त अरू देशमा पनि यो छ नि थुप्रै होइन, यसलाई चाहिँ हामीले हुलाकद्वारा चाहिँ गर्न सक्छौँ र यो निष्पक्षताको एउटा विधि छ त्यो विधि चाहिँ अप्नाउनु पऱ्यो। यो विधि अप्नाउने भनेको निर्वाचन आयोगको कानुन बदल्नुपर्छ हामीले मेन र निर्वाचन कानुन बदल्ने हो भने त्यो सम्भव छ, निर्वाचन ऐन नबदल्ने हो भने चाहिँ सम्भव छैन। निर्वाचन ऐन बदलेको खण्डको परिस्थिति कस्तो हुन्छ अथवा
अहिलेको जस्तो निर्वाचन हुँदैन, खर्चिलो निर्वाचन हुँदैन, त्यतिखेर हुँदैन, खर्चिलो हुँदैन, हुलाकी सिस्टमबाट गर्ने एउटा एप सिस्टम भयो, इन्टरनेसनल एप प्रचलनमा छ, यो अन्तर्राष्ट्रिय चाहिँ प्रचलनमा आएको कुरा भयो, र जहाँ इन्टरनेटको पहुँच छैन होइन उहाँहरूको लागि चाहिँ हुलाकको माध्यमद्वारा, जस्तो तपाईँहरू जस्तो मिडियाको माध्यमद्वारा त्यो छानिन्छ। र हामीले प्रत्यक्ष भोटिङ भनेको चाहिँ देशको चाहिँ तपाईँहरू जस्तो मिडियाकर्मी, राष्ट्रिय मिडियाकर्मीहरू सबै राखेर त्यहीँबाट चाहिँ हामीले भोटको चाहिँ आह्वान गर्छौँ। र एउटा चाहिँ निर्वाचन पद्धति भनेको जुन हुलाकबाट आउने क्रममा चाहिँ जस्तो नागरिकता नम्बर हुन्छ, हाम्रो निर्वाचन आयोगमा भोट हाल्ने चाहिँ नम्बर हुन्छ नि, हो त्यो नम्बरको आधारमा जो विश्वमा प्रचलित छ त्यो निर्विवाद भएको हुनाले यसलाई चाहिँ विवादरहित तरिकाले चाहिँ हामीले चुन्छौँ। यो चाहिँ प्रत्यक्ष जनताले चुन्ने हुनुभयो, त्यसकारण प्रत्यक्ष जनताको चाहिँ अधिकार बोकेको यो निकाय बन्छ। यसमा राजनीतिक पार्टीले मैले चुनेको भन्ने कुरा भएन, प्रक्रिया चाहिँ संसदबाट हो, यो संसदप्रति जवाबदेही हुनु परेन, यो संस्था जवाबदेही हुनुपर्छ, त कहाँ जनतालाई, जनताप्रति जवाबदेही हुनुपर्छ। जनतालाई न्याय गरे भने यो जवाबदेहीता हुन्छ, जनतालाई न्याय गरेन भने आयुक्त पनि चाहिँ काम हुन्न। त्यसकारण जिम्मेवारी एकचोटि ट्राई गरौँ, यो प्रयोगशालामा अब धेरै कुरा ट्राई भयो, एकचोटि नेपालमा यो पनि गरौँ भनेर भन्नुभयो। हामीले विश्वका चाहिँ सफल देश होइन भने यो पो असफल हुन्छ भन्नुभयो नि अहिले लास्ट हुन्छ, त्यो त कुन कुन विश्वका कुन कुन देशमा सफल भएको छ? यो सबभन्दा ठुलो कुरो त युरोपमा सफल भएको छ, युरोप, युरोप देश होइन नि, युरोपको कुन चाहिँ देशमा, युरोप त कन्टिनेन्ट भयो, युरोपको कुन चाहिँ देशमा होइन, हल्यान्ड छ, नेदरल्यान्ड छ, यहाँ हाम्रो भारतमै छ, विषय विज्ञहरूले जस्तो हाम्रो चाहिँ ए भारतमा स्वतन्त्र आयोग छ होइन, आयोग त यही छैन, त्यही विश्वको भन्दा मौलिक हामीले अभ्यास गर्न खोजेको ए जो जो विश्वमा कहीँ छैन त्यो यहाँ गर्न खोजेको, त्यहाँको अनुभव लिएर, त्यहाँको भन्दा नि अझ राम्रो नेपालमा चाहिँ हामीले राष्ट्रपतिकै ठाउँमा रिप्लेस गर्नेसम्मको परिकल्पना गऱ्यौँ नि त होइन, विश्वमा त एकजना राष्ट्रपति हुन्छ, हाम्रो यहाँ त आयुक्तहरू सबै राष्ट्रपतिभन्दा ठुलो हुने भयो, जनताको चाहिँ प्रत्यक्ष निर्वाचित, त्यसकारण त यो जनताको हुने भयो। यहाँ एकजनाले बेमान गर्यो भने चाहिँ राज्य बेमान भएको स्थिति छ नि यहाँ होइन, होइन नेपाल जस्तो देशमा त अब जस्तै चुनाव आयो भने रक्सी, मासु, चुरोट, मोटरसाइकलमा तेल, नयाँ बाइक, यो कुरा बुझ्छ नि त यहाँको जनताले। अब यस्तो बेलामा तपाईँ रामायण पढाउन खोज्दै हुनुहुन्छ, कतिले पढ्ला यो तपाईँको रामायण? होइन अब रामायण त हेर्नुहोस्, यो अहिलेको कन्टेस्टमा हामीले त्यो बेलाको एउटा उदाहरण त लिन सक्छौँ होइन, त्यो बेलामा नि एउटा चाहिँ के डाँका चाहिँ वाल्मीकि कि के भन्ने मैले सुने, म यति कथा कथा हो त्यो, त्यस्तै नेपाली जनताले यति हुँदाहुँदै पनि आजसम्म विकल्प खोजेको त सत्य हो। 2007 सालदेखि चाहिँ चाचाडो र राज्य व्यवस्था ल्याउन त जनताकै हात हो, राजनीतिक पार्टीले लिड गरे फरक कुरा हो, राजनीतिक पार्टीले धोका दिए फरक हो होइन, राजनीतिक पार्टीका राजनीतिक नेतृत्वहरूले कार्यकर्ताले धोका दिए त्यो फरक कुरा हो, हुँदाहुँदा जनयुद्ध जस्तो त्यस्तो भीषण युद्ध लडेर आएको राजनीतिक पार्टी र त्यसका नेतृत्वहरूले धोका दिए त्यहाँभित्रका चाहिँ गलत कुराहरू रहेछन् त्यो अर्को पार्टबाट, यो कुराको संश्लेषण निक्लेको कुरा यो हो। हामीले अहिलेसम्मको सम्पूर्ण राजनीतिक आन्दोलनको चाहिँ संश्लेषण निकालेर चाहिँ के गर्यौँ भन्दा, यहाँ बिना रक्तपात गलत राजनीतिक नेतृत्वहरूलाई चाहिँ बायस गर्ने भनेको चाहिँ अब जनताले फेरि पनि चाहिँ अलिकति रक्सी, अलिकति मासु, यो तपाईँले भन्नुभएको जस्तै यावत कुराहरूमा चाहिँ परेर यहाँको चुनावी प्रक्रिया त त्यो न छ, चुनावी प्रक्रिया त्यो होइन, यहाँ लोभ लालचमा पर्छन्, परिबन्धमा पारिन्छ। एक समय थियो त्यसमा म पनि थिएँ जिम्मेवार, म यही क्षेत्र हो काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 5, मैले त्यो बेला धम्काएँ काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 5 महाराजगञ्ज क्षेत्रमा माओवादीलाई भोट नहाल्ने हो भने, त्यो बेला हुन् तपाईँले सुन्नुहुन्छ, हामी इन्टरनेटबाट हेर्छौँ, खबरदार भन्यौँ नि, हामीले धम्कायौँ, त्यस्तो परिपाटी छ। मतलब तपाईँको स्कुलिङ माओवादी रहेछ, ट्युसन त्यहाँ पढ्नु भएको रहेछ तपाईँले, राजनीतिक स्कुलिङ मेरो त्यही हो। ओहो, अनि यति चाँडै सुधार? होइन हामी त यो देशको पक्षमा, हामीले त्यो राजनीतिक पार्टी माओवादी पार्टीको कार्यकर्ता त मा यति धेरै परिवर्तन आउनु, समाजवादी बन्न खोज्नु, यो त पुरै राम मनोहर लोहियाको चेला बन्न खोज्नुभयो, कहाँ प्रचण्डले गोली हाल्न सिकाएको सिधै तपाईँ त अनि होइन, यहाँ हाम्रो मनोज मानवजी तपाईँ भ्रममा के नपर्नुहोस् भने माओवादी नेतृत्व बेमान भए यसमा दुई मत भएन, र त्यो आन्दोलनमा हुमिनी जन बेमान नभएको भए मोहन वैद्य हुन्थ्यो, होइन मोहन वैद्य होइन, मोहन वैद्यहरू पनि त एउटा एक्सट्रिम लाइनमा छन्, उहाँहरूको डेट स्क्वायर विचार बोक्नु भएको छ त्यो अर्को कुरा, होइन तपाईँको प्रश्नमा लाइन हो, होइन सकेपछिको बल हो के को लाइन, त्यसकारण त भने यहाँ जनमुक्ति खाएँगे न किसीको खाने देंगे त्यो लाइन हुन्छ, मैले त्यता भनिनँ, जनमुक्ति सेनाहरूको साथीहरू म मात्रै होइन नि, माओवादीभित्र जो इमान्दारपूर्वक देशको चाहिँ यो सामन्तहरूबाट मुक्त पार्नको निमित्त, यो राज्यलाई चाहिँ दलाल पुँजीपतिहरूको कब्जाबाट मुक्त पार्नको निमित्त, होइन उत्पीडित जनतालाई न्याय दिनको निमित्त जो लामबद्ध भएका थिए ती साथीहरू सबै चाहिँ यो नयाँ कन्सेप्टमा आउनु भएको छ अहिले, त्यसमा म मात्रै होइन,
हामी जस्ता थुप्रै लाखौँ मान्छे हामी यहाँ गोलबद्ध भएको छ अहिले, यो एक्सपोज हुनेवाला छ यो, त्यस कारण त हामी त चेत्यौँ नि अहिलेसम्म, यो माओवादीमा मात्रै होइन सात सालदेखिकै हुने, त्यस कारण यहाँ पूर्व एमाले, पूर्व माओवादी होइन काङ्ग्रेस पार्टीहरू, राप्रपाका मान्छेहरूदेखि लिएर अहिलेसम्मका त्यहाँ पार्टीका नेताहरू खराब भयो भन्दैमा सबै खराब हो त होइन नि, त्यस कारण त्यो फिल्टर भएर जो साँच्चै राष्ट्रको पक्षमा म चाहिँ लडाइँ लड्छु, म चाहिँ न्यायप्रेमी जनताको पक्षमा लडाइँ लड्ने नै हो भनेर योद्धाहरू जो जो आए हामी त्यो फिल्टर भएर बनेको यो शक्ति हो, त्यो नै हाम्रो पार्टी नेपाल हो। त्यस कारण हामी चाहिँ सुध्रिएर इमान्दारितापूर्वक यो गलत राजनीतिक अभ्यास जो भयो त्यसलाई चाहिँ अब हामी कमान्ड लिनको निमित्त, हामी किन जनयुद्धको चाहिँ हामीसँग अनुभव भयो, हामीसँग सारा कुराको निष्कर्ष भयो, त्यस कारण अब नेता बेमान भयो भने पनि यहाँ अब मागिरहँदैन। यदि अहिलेको जस्तो चाहिँ संशोषण जनयुद्धकालमा भएको भए मलाई लाग्छ प्रचण्ड र बाबुरामहरू बाँकी रहँदैनथे, हाम्रो कल्पना त्यहाँ हो, महाकाली सन्धि गर्नेहरू बाँकी रहँदैनथे, हाम्रो कल्पना त्यहाँ हो। 2011 सालमा चाहिँ हाम्रो चाहिँ जो कोशी सम्झौता भयो त्यो राष्ट्रघाती सम्झौता गर्नेहरू बाँकी रहँदैनथे, 2008 सालमा नेपाली काङ्ग्रेसले चाहिँ भारतले भारतको सेना नेपालमा भित्र्याएको जो आज कालो पानीमा रह्यो होइन, त्यस्ता निर्णय हुन सक्दैनथे, त्यस्ता निर्णय गर्ने राजनीतिक नेतृत्वहरू आजको जस्तो संशोषण निकालेको भए यस्ता गलत राजनीतिक नेतृत्वहरू उदय त हुनै सक्दैन थियो, यिनीहरू माथि उठ्न पनि सक्दैन थियो। त्यस कारण त हामीले भन्यौँ यो अपुतालीमा पाएको सत्ताको उन्माद भ्रष्टाचार दुई नम्बरी कुखुरा मारे जस्तो मान्छे मारेर पाएको नि, यो अपुताली भने त्यही हो त, यहाँ चोरहरूको राज्य त बन्यो नि, खराबहरूको राज्य त बन्यो नि। तपाईँले पद पाउनु भएन त्यसैले गाली गर्दै हुनुहुन्छ, तपाईँले पनि यसो मन्त्री सन्त्री पोलिट ब्युरो सदस्य यताउति भएको भए हाम्रो महान जनक्रान्ति चाहिँ सफल भएर चाहिँ आज हामी चाहिँ सङ्घर्षको बाटोमा छौँ, अब केही कुराहरू हामीले पायौँ, केही कुराहरू पाउँदै जानेछौँ क्रमशः, कि पनि एकैचोटि प्राप्त हुँदैन भन्ने भाषण गर्नुहुन्थ्यो तपाईँले, त्यो पनि शब्द त आफै बोल्दै त्यो संशोषण मलाई आरोप लाउने हो भने म व्यक्तिगत रूपमा त्यो आरोप स्वीकार्छु, ठिक छ, तर आम जनमुक्ति सेनादेखि लिएर यो राष्ट्रको पक्षमा जति पनि हामी लाग्यौँ, जति असन्तुष्टि लिएर माओवादीको एउटा नेता हुनुहुन्छ वर्षमानको, अहिले पनि मन्त्री हुनुहुन्छ, उहाँ कहाँ जानुहोस्, तपाईँको चित्त बुझाइदिनुहुन्छु उहाँले, होइन तपाईँको असन्तुष्टिलाई म सम्मान गर्छु, तर यो उपलब्धिहरू सफलताहरू चाहिँ एकैचोटि प्राप्त हुँदैन, यो क्रमशः चाहिँ होइन मुस्कान दिवरी प्राप्त हुँदै जाने कुराहरू हो भनेर भनिदिन्छ। यो झुट, यो उहाँहरूको बेमानी नै त्यही हो, उहाँले भन्न सक्नुहुन्छ माओवादीको 40 बुधे मागपत्रकै नेपाली जनताको पक्षमा थियो, हामी अहिले राखेर छलफल गरौँ, थिएन भने त्यतिखेर बन्दुक तपाईँको हातमा त थियो नि, त्यस कारण त हामी किन हान्नु भएन हो, त्यस कारण त हामी संश्लेषण गऱ्यौँ त्यो अवस्था त 62-63 कति ढिलो संश्लेषण गरेको होइन, हामीले त त्यहाँ बुझ्नु पऱ्यो नि, त्यो त हाम्रो चाहिँ हाम्रा दुश्मनका पोइन्ट, त्योभन्दा पहिला विदेशी शक्तिका विरुद्ध भारतीय विस्तारवाद अमेरिकी साम्राज्यवाद भनेर हामी स्कुलिङ गऱ्यौँ, तर भारतीय विस्तारवाद र अमेरिकी साम्राज्यवादको चाहिँ मेन पोइन्ट त हाम्रै नेताहरू रहेछन्, तिनीहरूका चाहिँ त्यो पाल हामीले कहाँ छेदन गर्ने भन्ने पाल पत्ता लाउनलाई अहिलेसम्म समय लाग्यो, त्यस कारण त्यो संश्लेषणका साथ हामी जन्मे हो। अबको हाम्रो ट्रायल भनेको त यो हामीले ल्याएको दुधको चिया पाकिसक्यो, अब यसलाई पहिल्यै खिर पकाएको भए कति राम्रो हुन्थ्यो, यसलाई दही जमाएको भए दही कति मिठो हुन्थ्यो, यस्तो खालको कुराहरू गर्नुहुन्छ तपाईँहरू, अनि हामी जस्तो युवाहरू फ्रस्ट्रेट हुन्छ क्या, अनि अब हुनु परेन, अब हामी जति फ्रस्ट्रेटेड हुनु पऱ्यो अगाडि ल्याउनु पऱ्यो, त्यसपछि हाम्रो फ्रस्ट्रेसनहरू सिद्धिन्छ, सिद्धाउनुपर्छ, हामीले प्रतिबद्धता गरेका छौँ नि त, हामीले त जनतामा केसम्म प्रतिबद्धता गऱ्यौँ भने हामीले भनेको भन्दा उल्टो बिएससी एजी चितवनबाट गरेको हाम्रो प्रचण्डले गरेको प्रतिबद्धता पुरा भएन, बाबुराम भट्टराई जस्तो विद्वानले गरेको प्रतिबद्धता पुरा भएन, त तपाईँको प्रतिबद्धता किन पत्याउने, होइन उहाँहरूको प्रतिबद्धतै नेपालको मुद्दाभन्दा विपरीत थियो नि त, त्यो त अहिले थाहा भयो नि, होइन त्यही त अहिले थाहा भयो, हामीले संश्लेषण गरिसक्यौँ, अब तपाईँलाई 15 वर्ष हेरेर पछि थाहा पाउनु पर्छ, 15 वर्ष चाहिँदैन, अब हाम्रो त अबको चुनावसम्मै पऱ्यो नि, अबको 2.5 वर्ष पछि हुने चुनावमै होइन, हाम्रो त यो रिजल्ट निकाल्नुपर्छ, हामीले जनताले चाहिँ यदि न्याय पाउने हो भने, यो राज्य प्रणालीलाई व्यवस्थित गर्ने हो भने, यति राम्रो चाहिँ नेपाललाई चाहिँ हामीले चाहिँ उत्पादनमा लाने, नेपाललाई आत्मनिर्भर बनाउने, नव नेपाल बनाउने हो भने त नेपाली जनताले बुझ्नुको विकल्प छैन, त्यस कारण हामीले त जनतामा प्रतिबद्धता गरेर आएको र हामीले भनेका छौँ जनतालाई चाहिँ हामीले के भन्यौँ पासो वितरण गऱ्यौँ, अझ जनताले के भन्नुहुन्छ त्यो हामी साक्षी बस्न तयार छौँ, जनताले भनेको कुरा पुरा गरेर बाँकी छौँ, नेपाल राष्ट्रलाई अब हामी धोका दिँदैनौँ भनेको कारण यहाँ हो, त्यस कारण अहिले सम्पूर्ण समस्याको संश्लेषण भयो, मुद्दा नेपाली जनताको बनेको छ, जनताबाट अझै हामी नपुग मुद्दाहरू जनताबाट लिन्छौँ र योभन्दा पहिलाका बेमान राजनीतिक नेतृत्वहरूलाई सिद्ध्याउने चर्च है, हामीले नेपाली जनतासँग प्रतिबद्धता गरेको र नेपाली जनतासँग आह्वान गरेको यहाँ हो नि, त्यस कारण यो वैधानिक एउटा संस्था अब जनताको प्रत्यक्ष चाहिँ जनताले 2007 सालदेखि यहाँसम्म 4 राज्य व्यवस्था गरिसक्दा पनि होइन, यो 4 राज्य व्यवस्थामा चाहिँ क्रान्ति परिवर्तन गरेको हो नि, यो क्रान्ति यो परिवर्तन दुइटै नभइसकेपछि अब जनताको चाहिँ के त भन्दा त अब अन्तिम
यो भन्दा अर्को केही छ भने जनतामा प्रस्ताव लाने हो, जनताले भन्न पर्यो। अब चाहिँ गर या मर, कि राष्ट्रको पक्षमा निर्णय हुन्छ, नेपालको पक्षमा निर्णय हुन्छ, होइन भने यहाँ विदेशी शक्तिले परिचालन गरेका जो अहिलेका चाहिँ हाम्रो कर्मचारीहरूले जो सत्ता चलाइरहेछन् भन्छौँ हामी, ती कर्मचारीहरूको हातमा सत्ता जान्छ। यो त अबको न्याय दिने भनेको जनताले, हाम्रो परिकल्पना त्यस्तो छ। नेपालको शासन व्यवस्थामा कुन चाहिँ स्वदेशी प्रडक्ट छ मलाई देखाउनु? अहिलेसम्म नभएर त समस्या भयो नि, अनि त अहिलेसम्म जब भएन तपाईँ कसरी हुनुहुन्छ? हो, यसकारण त हामीले भन्यौँ नि, नेपाली जनता त आफू चाहिँ स्वचालित हो नि, नेपाली जनता त परिचालित होइन नि। जसले माओवादीले चाहिँ झुक्काएर भए पनि किसानकोमा गयो, त्यहाँ त किसानहरूले चाहिँ उनीहरूलाई चाहिँ एउटा अलिकति पिठो खुवाएर भए पनि, अलिकति ढिँडो खुवाएर भए पनि, गुन्द्रुकको झोल खुवाएर भए पनि, जनताले त आफ्नो इमान्दारिता प्रस्तुत गरे हो नि त। जनताको इमान्दारितालाई बेमानले चाहिँ के अरे नेतृत्वले बेमान गरे हो नि त। त्यसकारण त अब हामी चाहिँ विदेशीद्वारा हामी परिचालित हुनुपर्ने अवस्था पनि छैन। हुन्छ ब्रह्माण्डजी, तपाईँको कामको लागि शुभेच्छा शुभकामना, समय दिनुभयो, धेरै धेरै धन्यवाद। हस्, यो नयाँ कुरा बहसको निमित्त जनतामा जो ल्याइदिनु भएको छ यसमा टिप्पणी आओस्, होइन जो यहाँले भन्नुभएको छ यो इमान्दारिताको एउटा प्रत्यक्ष जनताको चाहिँ एउटा भरोसायोग्य संस्थाको रूपमा हामीले प्रस्ताव लिएर आएका छौँ। हामी सबैले यसलाई चाहिँ एकपल्ट मनन गरौँ, जनतामा हामी अब ठाउँ ठाउँमा कार्यक्रम गरेर चाहिँ जनतामा राय सुझाव लिनलाई हाम्रो यो प्रस्ताव कस्तो छ? ओलीको बोली प्रचण्डको गोली होइन, ब्रह्माण्डको प्रतिबद्धतामाथि विश्वास गरौँ। ब्रह्माण्ड भन्दा नि यो पिआइसी जनताको चाहिँ स्वतन्त्र आयोगको प्रतिबद्धता भनौँ, यो अरू पार्टीहरूले पनि अवलम्बन गरिदिउन् भन्ने छ। त्यसकारण यो हामी सबैको हो, यसकारण यो जनताको चाहिँ म अहिले प्रतिनिधि भएर बोलेको छु। यहाँलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू, जय हो, थ्याङ्क यू भेरी मच।